हेलो स्टुडेन्ट्स, हामी एउटा के गरेका छौँ नि आज क्लास 11 को केमिस्ट्रीबाट मोस्ट इम्पोर्टेन्ट टपिक है, जहिले पनि एउटा एक्जाममा क्वेसन सोधिराख्ने रे है। र यहाँ मात्रै हैन, इन्ट्रान्समा पनि मोस्ट इम्पोर्टेन्ट टपिक, यहाँबाट धेरै क्वेसन्स हामीलाई सोधिराख्ने एउटा टपिक लिएर आएको छौँ। जुन हाम्रो टपिकको नाम के छ, यहाँ जुन हाम्रो चेप्टर के छ, अक्सिडेसन एन्ड रिडक्सन है। अक्सिडेसन एन्ड रिडक्सन हामी केलाई भन्छौँ? यो अक्सिडेसन र रिडक्सनलाई डिफाइन गर्ने, यसलाई एक्सप्लेन गर्ने हामीसँग तीनटा कन्सेप्ट छ। अक्सिडेसन एन्ड रिडक्सनलाई एक्सप्लेन गर्ने हामीसँग कतिवटा कन्सेप्ट छ? 3 कन्सेप्टहरु छन्। अक्सिडेसन एन्ड रिडक्सनलाई एक्सप्लेन गर्ने हामीसँग कतिवटा कन्सेप्ट छन्? 3टा कन्सेप्ट है। अक्सिडेसन रिडक्सनलाई एक्सप्लेन गर्ने हामीसँग 3टा कन्सेप्ट छ। यो फर्स्ट कन्सेप्ट हाम्रो के आउने भयो नि? फर्स्ट कन्सेप्ट हाम्रो क्लासिकल कन्सेप्ट। क्लासिकल कन्सेप्ट अफ कसको? क्लासिकल कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन। क्लासिकल कन्सेप्ट अफ के हुने भयो? अक्सिडेसन एन्ड रिडक्सन। अर्को सेकेन्डमा हाम्रो के आउने भयो नि? सेकेन्डमा आउने भयो हाम्रो इलेक्ट्रोनिक कन्सेप्ट। इलेक्ट्रोनिक कन्सेप्ट। इलेक्ट्रोनिक कन्सेप्टलाई नि अल्सो हामी के भन्छौँ? इलेक्ट्रोनिक कन्सेप्ट इज अल्सो कल्ड मोडर्न कन्सेप्ट अफ अक्सिडेसन एन्ड के? अक्सिडेसन एन्ड रिडक्सन। यो भनेको हाम्रो मोडर्न कन्सेप्ट छ। अर्को भनेको थर्ड नम्बरमा हाम्रो के हुने भयो नि? अक्सिडेसन नम्बर कन्सेप्ट। अक्सिडेसन नम्बर कन्सेप्ट। अक्सिडेसन नम्बर कन्सेप्ट हामीसँग के छ? 3टा कन्सेप्ट छ। एउटा भनेको क्लासिकल कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन, अर्को भनेको छ हाम्रो इलेक्ट्रोनिक कन्सेप्ट, जसलाई अल्सो हामी के पनि भन्छौँ? मोडर्न कन्सेप्ट अफ अक्सिडेसन र रिडक्सन। र अर्को थर्ड वान हाम्रो के हुने भयो? अक्सिडेसन नम्बर कन्सेप्ट। थर्ड वान हाम्रो के हुने भयो? अक्सिडेसन नम्बर कन्सेप्ट। ल फर्स्टमा तपाईहरु हेडिङ के लेखौँ नि? हाम्रो फर्स्टमा हामी कुन कन्सेप्टबाट जान्छौँ? क्लासिकल कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन। अक्सिडेसन एन्ड के हुन्छ हाम्रो? रिडक्सन है। यो क्लासिकल कन्सेप्ट अफ अक्सिडेसन एन्ड कहाँबाट जान्छौँ? क्लासिकल कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सनबाट जान्छौँ। ल सबैजना यता मजाले सुनौँ त। यो क्लासिकल कन्सेप्ट हुन्छ नि, क्लासिकल कन्सेप्ट हामी के भन्छौँ? इट एक्सप्लेन in the term of हाइड्रोजन एन्ड अक्सिजन। यसले हाइड्रोजन र अक्सिजनको टर्ममा एक्सप्लेन गर्छ। यसले हाइड्रोजन र के को टर्ममा एक्सप्लेन गर्छ? अक्सिजनको टर्ममा। ल सुनौँ, हामी यसलाई के गर्छौँ नि? म 2टा चाहिँ कलम बनाउँछु है। यो 2टा कलम र यो क्लासिकल कन्सेप्ट अनुसार एकातिर हामी लेख्छौँ अक्सिडेसन, अर्कातिर हामी के लेख्छौँ नि? रिडक्सन। क्लासिकल कन्सेप्ट अनुसार एकातिर लेख्छौँ अक्सिडेसन, अर्कोतिर हामी के लेख्छौँ? रिडक्सन। यो क्लासिकल कन्सेप्ट अनुसार अक्सिडेसन हामी के को टर्ममा एक्सप्लेन गर्छ? अक्सिजनको टर्ममा। हाम्रो सुनौँ, यो भनेको के भन्छ नि? एडिसन अफ अक्सिजन। यो क्लासिकल कन्सेप्ट अनुसार के भन्छ? एडिसन अफ अक्सिजन और रिएक्सन विथ अक्सिजन इज कल्ड अक्सिडेसन। सो मजाले सुनौँ, एडिसन अफ अक्सिजन और रिएक्सन विथ केसँग? अक्सिजन इज कल्ड अक्सिडेसन। र यता हाम्रो के भन्छ? एडिसन अफ हाइड्रोजन और रिएक्सन विथ हाइड्रोजन इज कल्ड रिडक्सन। यहाँ भने के छ हाम्रो? एडिसन अफ हाइड्रोजन और रिएक्सन विथ हाइड्रोजन इज कल्ड रिडक्सन।
एडिसन अफ अक्सिजन इज कल्ड अक्सिडेसन र एडिसन अफ हाइड्रोजन इज कल्ड रिडक्सन है। यो भनेको के छ हाम्रो अक्सिडेसन र अर्को भनेको के को रिडक्सन को डिफिनेसन हुने भयो कसको अनुसार एकॉर्डिंग टू क्लासिकल कन्सेप्ट। तर फेरि सुनौँ हाम्रो फेरि सुनौँ यो अक्सिजन जुन छ नि यो भनेको अक्सिजन कस्तो टाइपको एलिमेन्ट इलेक्ट्रोपोजिटिभ एलिमेन्ट कि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट इलेक्ट्रोपोजिटिभ एलिमेन्ट और इलेक्ट्रोनेगेटिभ एलिमेन्ट कस्तो एलिमेन्ट भनेको यता सुनौँ हामी मजाले। हामी के भन्छौँ नि एउटा एटम हामीसँग छ ए एउटा एटम ए जसले इलेक्ट्रोन लस गर्छ भने त्यसमा पोजिटिभ चार्ज डेभलप हुन्छ र यस्तो टाइपको एटम जसले इलेक्ट्रोन लस गर्छ इलेक्ट्रोन के गर्छ हाम्रो लस गर्छ त्यस्तो टाइपको एलिमेन्टलाई भन्छौँ हामी इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भन्छौँ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भन्छौँ। यस्तो टाइपको एलिमेन्ट जसले इलेक्ट्रोन लस गर्छ त्यस्तो टाइपको एलिमेन्टलाई भन्छौँ हामी इलेक्ट्रोपोजिटिभ एलिमेन्ट र इलेक्ट्रोन लस गर्यो भने त्यसमा कुन चार्ज डेभलप हुन्छ पोजिटिभ चार्ज डेभलप हुन्छ। अरु फेरि सुनौँ र अर्को एटम यहाँ के छ बी जसले इलेक्ट्रोन गेन गर्यो भने त्यसमा नेगेटिभ चार्ज डेभलप हुन्छ भनेको इलेक्ट्रोन लस गर्यो भने पोजिटिभ चार्ज डेभलप हुन्छ इलेक्ट्रोन गेन गर्यो भने नेगेटिभ चार्ज डेभलप हुन्छ र यस्तो टाइपको एलिमेन्ट जसले इलेक्ट्रोन गेन गर्छ भने सच टाइप अफ एलिमेन्ट इज कल्ड इलेक्ट्रो नेगेटिभ एलिमेन्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट जसले इलेक्ट्रोन लस गर्छ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट इलेक्ट्रोन गेन गर्छ कस्तो एलिमेन्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। मजाले सुनौँ जसले इलेक्ट्रोन लस गर्छ इलेक्ट्रोपोजिटिभ गेन गर्छ इलेक्ट्रोनेगेटिभ इलेक्ट्रोन लस गर्यो भने पोजिटिभ चार्ज डेभलप हुन्छ इलेक्ट्रोन गेन गर्यो भने नेगेटिभ चार्ज डेभलप हुन्छ। इलेक्ट्रोन लस गर्यो भने पोजिटिभ चार्ज डेभलप गर्छ भने इलेक्ट्रोन लस गर्यो भने कुन चार्ज डेभलप गर्छ पोजिटिभ र गेन गर्यो भने नेगेटिभ। जस्तै इक्जाम्पलको लागि यहाँ हेरौँ इक्जाम्पलको लागि हामी अक्सिजनलाई हेरौँ अक्सिजन हाम्रो 8 नम्बरको एलिमेन्ट अक्सिजन 8 नम्बरको एलिमेन्ट यहाँ 2 6 यसको आउटर मोस्टमा हेरौँ त कतिवटा इलेक्ट्रोन छ 6 वटा यसको आउटर मोस्टमा कतिवटा इलेक्ट्रोन 6 वटा छ भने यसले अक्टेट फुलफिल गर्नको लागि दुईटा इलेक्ट्रोन गेन गर्नु पर्यो कि यसले डुप्लेट फुलफिल गर्नको लागि 6 वटा इलेक्ट्रोन के गर्नु पर्यो लस गर्नु पर्यो है कि दुईटा गेन गर्नु पर्यो कि 6 वटा लस गर्नु पर्यो। ल तपाईहरु मलाई के भन्दिनु यो दुईटा इलेक्ट्रोन लस गर्न सजिलो कि 6 वटा इलेक्ट्रोन गेन गर्न सजिलो है 6 वटा लस गर्न कि दुईटा गेन गर्न। अभियसली हामी सबैलाई के थाहा छ दुईटा गेन गर्न सजिलो दैट इज अक्सिजनले के गर्छ दुईटा इलेक्ट्रोन गेन गर्छ र O माइनसमा जान्छ है दैट इज हाम्रो अक्सिजनले इलेक्ट्रोन गेन गर्यो भने अक्सिजन हाम्रो कस्तो टाइपको एलिमेन्ट दिस इज इलेक्ट्रो नेगेटिभ एलिमेन्ट। अक्सिजन कस्तो टाइपको एलिमेन्ट छ इलेक्ट्रो नेगेटिभ एलिमेन्ट र अर्को भनेको हाम्रो के छ हाइड्रोजन हाइड्रोजन 1 नम्बरको एलिमेन्ट 1s1 यसको आउटर मोस्टमा एउटा इलेक्ट्रोन है यो भनेको हाम्रो के छ हाइड्रोजनको लागि हेर्दाखेरि हाइड्रोजन लिथियम सोडियम पोटासियम रुबेडियम सिजियम यसलाई अल्काली मेटलहरुसँगै राखेको छ भनेपछि यसलाई के सजिलो छ नि अब अल्काली मेटलले इलेक्ट्रोन लस गर्छ भने यो पनि इलेक्ट्रोन लस गर्न नै मन पराउँछ भनेपछि हाइड्रोजनले एउटा इलेक्ट्रोन लस गर्यो भने H+ बनाउँछ के बनाउँछ H+ बनाउँछ भने अब यता हेरौँ यस्तो टाइपको एलिमेन्ट जसले इलेक्ट्रोन लस गर्छ भने त्यो कस्तो टाइपको एलिमेन्ट इलेक्ट्रोनेगेटिभ कि इलेक्ट्रोपोजिटिभ
यो भनेको हाम्रो के छ नि इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भनेको हामी के भन्छौँ अक्सिजन इलेक्ट्रोनेगेटिभ हाइड्रोजन कस्तो टाइपको एलिमेन्ट इलेक्ट्रोपोजिटिभ एलिमेन्ट है यो भनेको इलेक्ट्रोनेगेटिभ र एउटा के कुरा आउने भयो इलेक्ट्रोपोजिटिभको कुरा आउने भयो ल भनेपछि अब हेरौँ त हाइड्रोजन यो अक्सिजनको ठाउँमा हामी के पनि लेख्छौँ एडिसन अफ है हामी के पनि लेख्न सक्छौँ एडिसन अफ अक्सिजन अथवा अक्सिजनलाई अल्सो हामी के पनि भन्छौँ और इलेक्ट्रोनेगेटिभ एलिमेन्ट है और यता के भन्छौँ एडिसन अफ हाइड्रोजन और एडिसन अफ के भयो हाइड्रोजन और के भन्छौँ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट है भनेपछि हाम्रो क्लासिकल कन्सेप्ट अनुसार अक्सिडेसन भनेको एडिसन अफ अक्सिजन क्लासिकल कन्सेप्ट अनुसार अक्सिडेसन भनेको हाम्रो के छ एडिसन अफ अक्सिजन र रिडक्सन भनेको हामी केलाई भन्छौँ रिडक्सन भनेको हामी केलाई भन्छौँ एडिसन अफ हाइड्रोजन ल एडिसन अफ अक्सिजन अक्सिडेसन एडिसन अफ हाइड्रोजन के भयो रिडक्सन ल र हामीलाई के थाहा छ नि हामीलाई के थाहा छ यो अक्सिडेसन र रिडक्सन एक अर्काको कस्तो फेनोमेनन छ अक्सिडेसन र रिडक्सन एक अर्काको अपोजिट फेनोमेनन छ कस्तो फेनोमेनन छ अपोजिट फेनोमेनन है ल भनेपछि हाम्रो एडिसन अफ अक्सिजन अक्सिडेसन छ भने यहाँ के भनिदिन्छौँ हामी अर्को पोइन्टमा के भनिदिन्छौँ हामी रिमुभल अफ अक्सिजन और इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स है अथवा यसैलाई के भन्छौँ एडिसन अफ हाइड्रोजन रिडक्सन छ भने यहाँ के लेख्छौँ हामी रिमुभल अफ हाइड्रोजन और के इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स है दैट इज अब हेरौँ अब हामीले क्लासिकल कन्सेप्ट अनुसार हामीले चाहिँ अक्सिडेसनको डिफाइन गर्नु पर्यो भने हामी के डिफाइन गर्छौँ ल सुनौँ एडिसन अफ अक्सिजन और इलेक्ट्रोनेगेटिभ एलिमेन्ट एन्ड रिमुभल अफ हाइड्रोजन और इलेक्ट्रोपोजिटिभ एलिमेन्ट इज कल्ड अक्सिडेसन हेरौँ कति सजिलो डेफिनेसन एडिसन अफ अक्सिजन और इलेक्ट्रोनेगेटिभ एलिमेन्ट और रिमुभल अफ हाइड्रोजन और के हुन्छ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट इज कल्ड अक्सिडेसन र यही रिडक्सनको चाहिँ हामीले रिडक्सनको डिफिनिसन लेख्नु पर्यो भने हामी कसरी दिन्छौँ एडिसन अफ हाइड्रोजन और इलेक्ट्रोपोजिटिभ एलिमेन्ट एडिसन अफ हाइड्रोजन और के हुन्छ एडिशन of hydrogen or electropositive element and removal of oxygen or electronegative element is called reduction. यो हाम्रो कुन कन्सेप्ट छ this is called classical concept of oxidation and reduction है ल अब यसैमा हामी के भन्छौँ यसैमा हामी के भनिहाल्छौँ यहाँ oxidation process involves oxidation process involves oxidation process ले के इन्भल्भ गर्दैछ र त फर्स्ट मा एडिशन अफ अक्सिजन फर्स्ट मा हाम्रो के छ एडिशन अफ अक्सिजन एड गर्दिहालौं ल हेरौं यो सल्फर मा अक्सिजन एड गरे भने हाम्रो के बन्छ SO2 बन्छ है सल्फर मा अक्सिजन एड गरे भने हाम्रो के बन्छ
SO2 बन्छ। यो कार्बनमा अक्सिजन एड गरे भने के बन्छ CO2। भनेको यहाँ के भयो एडिसन अफ अक्सिजन एडिसन अफ अक्सिजन। अर्को हाम्रो के हुने भयो अर्को सेकेन्डमा आउने भयो सेकेन्ड के इन्भल्भ गर्छ एडिसन अफ इलेक्ट्रोनेगेटिभ इलिमेन्ट। हाम्रो के छ यसमा हेरौँ त यो FeCl2 छ। FeCl2 मा अर्को पनि हामी क्लोरिन एड गरिदियो भने फेरि क्लोरिन हाम्रो 17 नम्बरको एलिमेन्ट 287 आउटर मोस्टमा 7 छ भने एउटा इलेक्ट्रोन यसले गेन गर्न रुचाउँछ दैट इज इलेक्ट्रोनेगेटिभ एलिमेन्टै छ। भनेपछि हाम्रो प्रोडक्ट यहाँ के भन्छ FeCl3 भन्छ। भनेपछि यहाँ एउटा मोलिक्युलले एउटा Cl गेन गर्यो भने दुईटा मोलिक्युलले दुईटै गेन गर्छ। भनेपछि हाम्रो के हुने भयो एडिसन अफ अक्सिजन अथवा एडिसन अफ के हुने भयो इलेक्ट्रोनेगेटिभ इलिमेन्ट। और के हुन्छ हाम्रो थर्डमा भइहाल्छ। थर्डमा हाम्रो के इन्भल्भ गर्छ रिमुभल अफ हाइड्रोजन। थर्डमा इन्भल्भ गर्छ हाम्रो रिमुभल अफ हाइड्रोजन हाइड्रोजन यसले रिमुभ गर्छ। जस्तै यहाँ हेरौँ त H2S ले Cl2 सँग रिएक्सन गर्यो भने हाम्रो प्रोडक्ट यहाँ के भन्छ HCl प्लस सल्फर भन्छ। HCl प्लस के भन्छ सल्फर। भनेपछि यसलाई ब्यालेन्स गर्यो भने 2। हेरौँ त यहाँ चाहिँ हाइड्रोजन कोसँग छ हाइड्रोजन छ हाम्रो सल्फरसँग। यहाँ सल्फरसँग के छ केही छैन। भनेपछि सल्फरबाट हाइड्रोजन के भयो रिमुभ भयो दैट इज रिमुभल अफ हाइड्रोजन पनि हाम्रो के नै छ अक्सिडेसन नै छ। र लास्ट वान हाम्रो फोर्थमा के हुने भयो रिमुभल अफ इलेक्ट्रोपोजिटिभ इलिमेन्ट ल रिमुभल अफ इलेक्ट्रोपोजिटिभ इलिमेन्ट को रिमुभल हाम्रो के भइहाल्छ यहाँ हेरौँ त Ki लाई H2O2 सँग रिएक्सन गर्यो भने H2O2 सँग रिएक्सन गर्यो भने हाम्रो प्रोडक्ट के भन्छ KOH प्लस के भन्छ I2 ब्यालेन्स गर्यो भने यहाँ 2II भनेपछि I2 दुईटा O दुईटा H ल। यता हेरौँ त यहाँ इलेक्ट्रोपोजिटिभ इलिमेन्ट हाम्रो जुन पोटासियम छ जुन आयोडिनसँग छ यहाँ आयोडिनसँग केही छैन। आयोडिनबाट के गरिदियो इलेक्ट्रोपोजिटिभ इलिमेन्टलाई के गरिदियो रिमुभ गरिदियो। भनेको यो अक्सिडेसन प्रोसेसले यही चारवटा प्रोसेस हाम्रो के गर्छ इन्भल्भ गर्छ। र इक्जाम्पल भने यिनीहरूले दिन सकिन्छ एडिसन अफ अक्सिजन एडिसन अफ इलेक्ट्रोनेगेटिभ इलिमेन्ट रिमुभल अफ हाइड्रोजन और रिमुभल अफ के भन्छ हामी इलेक्ट्रोपोजिटिभ इलिमेन्ट। दिज आर हाम्रो के को प्रोसेस हुने भयो अक्सिडेसन को है। तर यही कुरा रिडक्सनमा भने एडिसन अफ हाइड्रोजन और इलेक्ट्रोपोजिटिभ इलिमेन्ट और रिमुभल अफ अक्सिजन और के हुन्छ इलेक्ट्रोनेगेटिभ इलिमेन्ट। भनेपछि हामी के भन्न सक्छौँ यो भनेको रिडक्सन प्रोसेस इन्भल्भ्स यहाँ के भन्छ हामी रिडक्सन प्रोसेस इन्भल्भ्स। फर्स्टमा के इन्भल्भ गर्छ हेरौँ त एडिसन अफ हाइड्रोजन। फर्स्टमा हामी के गर्छौँ एडिसन अफ हाइड्रोजन। फर्स्टमा हामी के काम गर्छौँ एडिसन अफ हाइड्रोजन ल। एडिसन अफ हाइड्रोजन गर्यो भने के हुन्छ यसमा हामी CuO लाई H2 सँग रिएक्सन गर्यो भने CuO लाई केसँग रिएक्सन गर्यो भने H2 सँग भनेपछि यहाँ कपर र यहाँ के बनिहाल्छ H2 दैट हेरौँ त यहाँ अक्सिजनसँग
हाइड्रोजन थिएन, यहाँ अक्सिजनसँग के आइदियो, हाइड्रोजन आइदियो। द्याट इज फर्स्ट हाम्रो के हुने भयो, एडिसन अफ अक्सिजन। र सेकेन्ड प्रोसेस हाम्रो के हुने भयो, सेकेन्ड प्रोसेस हाम्रो आउने भयो एडिसन अफ हाइड्रोजन पछि यहाँ भनेको एडिसन अफ हाइड्रोजन पछि अर्को सेकेन्डमा के भन्छौँ, एडिसन अफ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट, एडिसन अफ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स, एडिसन अफ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट भनेपछि हामी के गर्न सक्छौँ, HgCl2 मा SnCl2 एड गर्यो भने SnCl2 एड गर्यो भने हाम्रो प्रोडक्ट चाहिँ के भन्छ, Hg2Cl2 प्लस के छ SnCl4 भनेपछि यता हेरौँ यो दुईटा मध्ये हाम्रो इलेक्ट्रोपोजिटिभ एलिमेन्ट कुन छ, टिन छ। टिन हेरौँ यो टिन हाम्रो यहाँ दुईटा क्लोरिनसँग मात्रै छ भने यहाँ हाम्रो टिन कतिवटा क्लोरिनसँग छ, 4वटा क्लोरिनसँग। भनेपछि दुईटा क्लोरिनको लागि अझै हाम्रो के थपियो, इलेक्ट्रोपोजिटिभ एलिमेन्ट थपियो। ल अर्को हाम्रो थर्ड प्रोसेस के आउने भयो, एडिसन अफ अक्सिजन, एडिसन अफ इलेक्ट्रोपोजिटिभ। थर्डमा हाम्रो आउने भयो रिमुभल अफ हाइड्रोजन। हाम्रो के आइदिने भयो, रिमुभल अफ हाइड्रोजन। यो रिमुभल अफ एडिसन रिमुभल अफ के हुन्छ हाम्रो, अक्सिजन, रिमुभल अफ अक्सिजन। यो रिमुभल अफ अक्सिजन गर्यो भने यसको लागि एउटा रिएक्सन बनाउँ त। रिमुभल अफ अक्सिजनको लागि, रिमुभल अफ अक्सिजनको लागि एउटा इक्जाम्पल बनाऊँ न। यो अघिकै इक्जाम्पल हाम्रो जुन छ हेरौँ त, CuO प्लस H2 लेखिदियो भने के हुने भयो, Cu प्लस के हुने भयो, H2। यहाँ कपरसँग अक्सिजन छ, यहाँ कपरसँग अक्सिजन छैन। भनेपछि यो हाम्रो के हुने भयो, रिमुभल अफ अक्सिजन हुने भयो, रिमुभल अफ के हुने भयो, अक्सिजन। र लास्ट वान हाम्रो के हुने भयो, र लास्ट वान आउने भयो हाम्रो रिमुभल अफ, फोर्थमा के हुने भयो, फोर्थमा आउने भयो रिमुभल अफ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। यो ठ्याक्कै हामी के गर्दिने नि, यो अघिको रिएक्सनलाई ठ्याक्कै के गर्दिने हामी, उल्टो गर्दिने। 2FeCl3 बाट केमा जाने भयो, 2FeCl2 प्लस Cl। हेरौँ यहाँबाट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट के भएर गयो, निस्केर गयो। यति हामीले के को बारेमा जान्नुपर्ने, क्लासिकल कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन को बारेमा। यो सबैको इक्जाम्पल याद गर्न सकिन्छ भने गर्ने, सकिँदैन भने के गर्ने, एक दुईवटा चाहिँ इक्जाम्पल हामीले डिफिनिसन विथ वन इक्जाम्पल चाहिँ के गर्ने, याद गराउने। हामी नेक्स्ट क्लासमा फेरि के लिएर आउनेछौँ नि, क्लासिकल कन्सेप्ट पछि इलेक्ट्रोनिक कन्सेप्ट अफ अथवा मोडर्न कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन। ल आजको लागि यति गरौँ। ओके, ल बाई।